अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय भनेको छ उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ म प्रमाणित गरिदिन्छु म चुनौती दिन्छु अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्ड नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाइँमा एउटा कलङ्कको रूपमा यो इतिहासमा अङ्कित हुनेछ एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो यहाँ यो यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार दुई हजार त्रिहत्तर साल तिन महिना एकतिस गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि एक अरब तेह्र करोड लिने त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो दुई हजार चौहत्तर साल उन्नाइस गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु यो नेपाली जनतालाई ठग्ने घोषणा म प्रधानमन्त्री शेरबहादुर देवबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु आज पच्चिस वर्ष भयो महाकाली सन्धि भएको हाम्रो लिम्पियादुरा लिपुले काला पानीमा भारतीय अतिक्रमण छ प्रधानमन्त्री शेरबार देवबाजी तपाईँको त्यो सङ्कल्प प्रस्ताव कहाँ छ जवाफ दिनुहोस् तपाईँ आज फेरि अर्को भ्रमात्मक घोषणा गरेर नेपाली नेपालीभक्त जन, जनतामाथि सडकमा हजारौं हजारौँ सुरक्षाकर्मी कर्मी ओह्रालेर तपाईँ दमन गरेर रा। आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ मान्यजीले चुनौती दिनुभएको छ तपाईँको चुनौती म स्वीकार गर्छु सडकमा बहस गर्ने कि संसदमा अछाम गर्ने कि काठमाडौँमा स्वीकार्य छ त्यति मात्र होइन मान्यज्यू सम्मानिय सभामुख महोदय म आग्रह गर्न चाहन्छु यसलाई राष्ट्रघाती भनिएको छ म राष्ट्रघाती भनिएको छ स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ थानकोट कटाइयोस् नागरिकता खोसियोस् चारपाटी मुडियोस् सम्पत्ति विवरण बुझाएको छु सम्मानित सभाको मध्ये सम्पत्ति खोसियोस् मान्यजीहरू तयार हो यदि यही पाँच वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ स्वाधीनता लुटिन्छ सम्पत्ति अरूले लिएर जान्छ अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा पाँच वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो तयार, रा तयार हो भनेदेखि भने यो पनि चुनौती हो सम्माननीय सभाको महोदय राष्ट्रवाद र रा देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ मार्न तयार हुन्छ म देशभक्त हो मर्न तयार हुन्छु नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा था पाउँछन् थाहा पाउनु पर्छ संसदबाट पनि थाहा पाउनु पर्छ सडकबाट पनि थाहा पाउनु पर्छ माननीय श्री भीमबहादुर रावल समय तिन मिनेट सामान्य सभामुख महोदय मैले केही समय अगाडि भनेको थिएँ नेपालको सार्वभौम सत्ता स्वतन्त्रता अखण्डता स्वाभिमान र हितमाथि आघात पुर्याउनुको लागि एउटा कुनै रातमा हल्ला खल्लाको बिचमा राष्ट्रघाती प्रावधान भएको अमेरिकी एमसिसी सङ्घको सम्झौतालाई अनुमोदन गरिनेछ भनेर मैले धेरै अगाडि भनेको थिएँ त्यसको साथसाथै नेपालको संविधानको धारा दुई सय उनासी बमोजिम सङ्घीय कानुनको अभावमा यो सम्झौता प्रतिनिधि सभा समक्ष पेस गर्नै मिल्दैन थियो यो संविधान विपरीत हुन्छ भन्ने कुरा छर्लङ्ग छ तर आज घटनाक्रमले प्रमाणित गरेको छ नेपालको स्वाधीनता स्वाभिमान अखण्डता र नेपाली जनता कोही कहिले पनि कसैको अधीनमा नगएको देश आज जसरी हतार हतारमा अहिले दफावार छलफल बनिएको छ तर यो व्याख्यात्मक घोषणा होइन हो। यो हो। हो। यो भ्रमात्मक घोषणा हो यसका प्रावधानहरू म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ दुई पक्ष सम्झौता यसरी एक पक्षीय रूपमा हामीले घोषणा गऱ्यौँ भनेर जनतालाई ठग्ने योभन्दा ठग पत्र अरू केही पनि हुन सक्दैन नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न यो संसदबाट यो प्रतिनिधि सभाबाट यो राष्ट्रलाई जसरी नेपालको संविधानको प्रस्तावनामा हामीले भन्यौँ हामी सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको पक्षमा हामी उभिनेछौँ भन्यौँ तर यसरी निर्लजताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाइँमा एउटा कलङ्कको रूपमा यो, यो इतिहासमा अङ्कित हुनेछ अब सामान्य सभाक महोदय जुन यसका दफावार छलफल बनिएको छ म यहाँबाट चुनौती दिन चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउबा वा उहाँका विज्ञहरू आउनुहोस् यो प्रतिनिधि सभामा आधा घन्टा समय दिनुहोस् म कसरी मूल कम्प्याक्ट सम्झौता कार्यान्वयन सम्झौता त्यसपछि गरिएका एक दर्जन सम्झौताका कयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन् कसरी नेपालको संविधान मिच छन् कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि ने आघात पुर्याउँछन् कसरी स्वतन्त्र पर राष्ट्र परराष्ट्रनीतिमाथि आघात पुर्याउँछन् कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय भनेको छ उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ म प्रमाणित गरिदिन्छु चु। म चुनौती दिन्छु चु। को विद्वान को यो सरकारका सल्लाहकार हुनुहुन्छ आउनुहोस् यदि मलाई सम्मान्य सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु के मलाई त्यो समय दिइन्छ मलाई थाहा छ जसले हतार हतारतारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्नु खोजिँदैछ यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो कुनै पनि देशभक्त नेपालीले कुनै पनि देशप्रति जिम्मेवार सरकारले यसरी रातारात हतार हतार संविधान मिचेर यो प्रतिनिधि सभाका कतिपय प्रक्रियागत कुरा मिसेर यसरी पेस गर्दैन यदि सरकार इमान्दार भएको भए उसले भन्नु पर्थ्यो हामी यसका जुन प्रावधानहरू अहिले कथित यो यो जुन भ्रमात्मक घोषणा यो नेपाली जनतालाई ठग्ने घोषणा नेपाली जनतालाई अल्म ल्याएर महाकाली सन्धिमा जसरी त्यो सङ्कल्प प्रस्ताव भनेको थियो कहाँ छ त्यो सङ्कल्प प्रस्ताव म प्रधानमन्त्री शेरबहादुर देवबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु आज पच्चिस वर्ष भयो महाकाली सन्धि भएको हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ प्रधानमन्त्री शेरबार देवबाजी तपाईँको त्यो सङ्कल्प प्रस्ताव कहाँ छ जवाफ दिनुहोस् तपाईँ आज फेरि अर्को भ्रमात्मक घोषणा गरेर नेपाली जन देशभक्त जनतामाथि सडकमा हजारौँ हजारौँ सुरक्षाकर्मी ओह्रालेर तपाईँ दमन गरेर रा, आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता नेपालीहरूको आवाज ने यो यो दर्ज देखि दुई हजार अठहत्तर फागुन पन्ध्रसम्म बाह्र वर्ष एक महिना नेपालको मन्त्री परिषदमा बस्नुभएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एकपटक ख्याल गरौँ होइन भने केही समय अगाडि मान्य मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ म सुरुमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ कतिपय मान्यहरूले के भन्नुभयो दुई हजार उन्नाइसपछि एक एक गोप्य सम्झौता भएको छ एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन एकजना सम्झौता भएको मन्त्री बसन्त नेमा यहाँ नारा लगाउँदै हुनुहुन्छ कोसँग भएको गएको सम्झौता हामी कसलाई के भ्रम दिँदैछ त्यसैले म यो त्यो आरोप लगाउन चाहन्न म मा यति मात्र आग्रह गर्न चाहन्छु हामी सबैले गऱ्यौँ गल्ती स्वीकारौँ होइन हामी सबैले गऱ्यौँ जिम्मेवारी लिउँ गलत केही गरेका छैनौँ सही गरेका छौँ हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ यो व्याख्याको अर्थ के हो यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ हामी आइपिएस आइपिएस भन्छौँ हामीले सम्झौतामा लेखेका छौँ छैनौँ हामीले अमेरिकालाई सोध्यौँ हो भने होइन आज हामीले प्रश्न लेख्यौँ जो बाइडेनको रिपोर्ट हामीले दुई हजार बाइसको हेऱ्यौँ अब हामी जबरजस्ती आइपिएस आइपिएस भनिरहेका छौँ भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य ने स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ यसको बारेमा बुदा बुधा छलफल गर्न सकिन्छ समय भएन एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो यहाँ यो यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार दुई साल तिन महिना एकतिस गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि एक अरब तेह्र करोड लिने त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो दुई हजार चौहत्तर साल जेठ उन्नाइस गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु यसलाई सच्याउन सकिन्छ सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ परिमार्जन के गर्न सकिन्छ भनेर गएको दुई वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु चु। मान्यजीले चुनौती दिनुभएको छ तपाईँको चुनौती म स्वीकार गर्छु सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा स्वीकार छ त्यति मात्र होइन मान्यज्यू सम्माननीय सभाको महोदय म आग्रह गर्न चाहन्छु यसलाई राष्ट्रघाती भनिएको छ म राष्ट्रघाती भनिएको छ स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ थानकोट कटाइयोस् नागरिकता खोसियोस् चार पार्टी मुडियोस् सम्पत्ति विवरण बुझाएको छु सम्मानित सभाको मध्ये सम्पत्ति खोसियोस् मान्यजीहरू तयार हो यदि यही पाँच वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ स्वाधीनता लुटिन्छ सम्पत्ति अरूले लिएर जान्छ अमेरिकी कानुन लागु हुन्छ भनेको कुरा पाँच वर्षमा वर्ष सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो तयार हो भनेदेखि भने यो पनि चुनौती हो सम्माननीय सभाको महोदय राष्ट्रवाद र रा देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ मार्न तयार हुन्छ म देशभक्त हो मर्न तयार हुन्छु नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा था पाउँछन् थाहा पाउनुपर्छ संसदबाट पनि थाहा पाउनुपर्छ सडकबाट पनि थाहा पाउनुपर्छ धन्यवाद